यस प्रणालीको शुभारम्भ नेपाली दातुतावास अबुधाबीबाट गरिएको छ। अब क्रमैसँग छिट्टै अन्य नेपाली दातुतावासहरूबाट समेत अनलाइन प्रणाली मार्फत वैदेशिक रोजगार सम्बन्धी मागपत्रको प्रमाणीकरण हुने व्यवस्था मिलाउन लागिएको छ। हालसम्मको अवस्था हेर्ने हो भने नेपाली दातुतावास रियाद बाहेक अन्य दूतावासमा प्राप्त हुने रोजगार मागपत्रहरू प्रमाणीकरण अनलाइन मार्फत हुने गरेको थिएन। नेपाली दातुतावास रियादमा अनलाइन प्रणाली मार्फत मागपत्र प्रमाणीकरण कार्य सन् 2021 सुरु गरेको भए तापनि यो प्रणाली वैदेशिक रोजगार विभागसँग अन्तराबद्ध नभएकोले माग प्रमाणीकरण भए पश्चात पनि पुनः कागजातहरूमा छाप लगाई अपलोड गरे पश्चात मात्र वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा जाने अवस्थाका कारण प्रमाणीकरण भएभन्दा फरक विवरण अपलोड हुन सक्ने र सेवाग्राही नियोगमा आउनै पर्ने बाध्यता रहेको थियो। अन्य राजदूतावासमा अनलाइनबाट माग प्रमाणीकरणको व्यवस्था नहुँदा राजदूत रोजगारदाता कम्पनीहरू तथा सम्बन्धित एजेन्सीहरू नियोगमा धाउनुपर्ने, कागजातको आधिकारिकता परीक्षण गर्न कठिनाइ हुने, कार्य प्रक्रिया पारदर्शी नहुने, धेरै लागत र समय लाग्ने जस्ता गुनासाहरू प्राप्त भइरहेको थियो। अनलाइन प्रणाली मार्फत मागपत्र प्रमाणीकरण गर्दा रोजगारदाता तथा सम्बन्धित एजेन्सीहरूले अपलोड गरेका कागजात र प्रणालीमा प्रविष्ट गरेको विवरण सुरक्षित रहने हुँदा चाहेको बहत जुनसुकै बेला तुरुन्तै खोज्न र हेर्न सकिने, रोजगारदाताको आधिकारिकता र विश्वसनीयताको बारेमा राम्ररी बुझ्न सकिने हुँदा त्यसरी प्रमाणीकरण भएका मागपत्रबाट लगेका नेपाली कामदारहरू समस्या पर्ने सम्भावना कम हुने एवं कुनै कामदार समस्या परेको खण्डमा सम्बन्धित रोजगारदाताको विवरण यस प्रणालीबाट तुरुन्तै फेला पार्न सकिने हुँदा समस्यामा परेका कामदारको तत्काल समस्या समाधान गर्न मद्दत पुग्ने देखिन्छ। नेपाली कामदारले रोजगारदाता कम्पनीसँग भएको सम्झौता बमोजिमको सेवा सुविधा प्राप्त गर्न सहज भई कार्यान्वयन प्रक्रिया सहज, सरल र पारदर्शी तथा विद्युतीय सुशासन कायम भई सेवाग्राहीहरू लाभग्राही हुने अवस्था रहन्छ। वैदेशिक रोजगारीले देशको आर्थिक तथा सामाजिक क्षेत्रमा ठुलो परिवर्तन ल्याएको छ। एकातिर वैदेशिक रोजगारी धेरै नेपाली परिवारको लागि जीविकोपार्जनको एउटा वैकल्पिक अवसरका रूपमा आएको छ भने अर्कोतिर वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउनु पर्ने चुनौती पनि थपिएको छ। नेपाली कामदारहरू ठगिएपछि पस्ताउनु र समस्या परेपछि उद्धार र सहयोगको लागि हारगुहार गर्नुपर्ने अवस्था आउनु पूर्व नै वैदेशिक रोजगारी र श्रम स्वीकृतिबारे सही सूचना र जानकारी थाहा पाएमा समस्यामा कमी आए वैदेशिक रोजगारी थप सुरक्षित, मर्यादित र व्यवस्थित हुने देखिन्छ। वैदेशिक रोजगारसँग सम्बन्धित गुनासाहरू नआउने गरी काम गर्न म्यान पावर व्यवसायी, अभिभिकरण संस्था, स्वास्थ्य परीक्षण गर्ने संस्था, आम नागरिक, पत्रकारहरू र कर्मचारी सबैले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारलाई थप व्यवस्थित बनाउनको लागि परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबीच आवश्यक समन्वय र सहजीकरण हुँदै आएको छ। वैदेशिक रोजगारीमा गएका कामदारहरूले आफ्ना गुनासाहरू अनलाइन मार्फत राजदूतावास र कन्सुलर सेवा विभागमा पठाउन सक्ने र यी निकायहरूले समयमै समस्या समाधान गर्ने व्यवस्था यसअघि नै मिलाइसकेको छ। यसअघि नै हामीले पत्रकार सम्मेलन गरेर कन्सुलर सेवा चाहिँ अनलाइनबाट नै गर्न सकिने व्यवस्था गरिएको कुरा जानकारी गराइसकेको।